आफ्नो माटोमा चाहिँ जीवन देख्नुपर्छ भन्ने ध्येयका साथ गत आर्थिक वर्षबाट हामीले के अभियानहरू सञ्चालन गरेका थियौँ। खास गरी किसानको उत्पादनको चाहिँ जुन जिम्मा सरकारले सकिरहेको अवस्था छैन, त्यसरी उत्पादन चाहिँ खेर गइरहेको छ। कृषि उत्पादनलाई हामीले चाहिँ सही ढङ्गले मूल्य दिन सकिने अवस्था छैन। यो चाहिँ गाउँमा भइरहेको जुन बाँझो जमिनलाई सदुपयोग गर्ने कसरी गर्न सकिन्छ भनेर हामीले के अध्ययनहरू गऱ्यौँ, के अभियानहरू अगाडि बढायौँ। त्यसलाई चाहिँ प्राथमिकता राखेर हामीले काम अगाडि बढाइरहँदा मूलतः हामीले कफीलाई चाहिँ अलि मुख्य केन्द्रबिन्दुमा राखेर हामीले अगाडि बढिरहेका थियौँ। त्यसैले यो कृषि बहुउद्देश्य सहकारी संस्था र युवासँग उपप्रमुख कार्यक्रम मार्फत शुक्लाण्डी नगरपालिकासँग समन्वय गरेर हामीले यो आर्थिक वर्षमा हामीले कफी चाहिँ सङ्कलन गर्यौँ। खास गरी शुक्लाण्डी नगरपालिका अन्तर्गत रहेका किसानहरूसँग उत्पादन भइरहेका कफीहरू त्यो 1 केजीदेखि झन्डै तपाईँको चाहिँ 50-60 केजीसम्म एकजना किसानले हामीसँग वितरण सङ्कलन गर्नुभयो। त्यसले गर्दा झन्डै 1200 केजी वरिपरि कफी चाहिँ हामीले सङ्कलन गरेका छौँ। र यो आर्थिक वर्षमा झन्डै 10,000 कफीको बिरुवाको नर्सरी हामीसँग छ। त्यो कफीको नर्सरीबाट हामीले अबको यो सिजनमा हामीले बिरुवा वितरण गर्दैछौँ भने आगामी वर्षको लागि हामीले झन्डै 20,000 कफी बिरुवा उत्पादन गर्ने गरी ब्याग तयार भइसकेको छ। यो कृषि सहकारीको चाहिँ हामीले एउटा स्थापना कालदेखि नै खास गरी जुन युवाहरू वैदेशिक रोजगारी पलायन भइरहेको गाउँमा चाहिँ बसाइसकेको कारणले खेतीयोग्य जमिनहरू बाँझो भएर उत्पादनसँग नजोडिएको अवस्थामा हामीले हाम्रो आफ्नो माटोमा आफ्नो देशमा भविष्य देख्नुपर्छ। त्यसको लागि हामीले एउटा कोणबाट चाहिँ सुरु गरौँ भनेर मुख्यतः हामीले कफीलाई चाहिँ प्राथमिकता राखेर अगाडि बढाएका छौँ। यसमा चाहिँ शुक्लाण्डी नगरपालिकाबाट केही सहजीकरण पनि भएको छ। खास गरी युवासँग उपप्रमुख कार्यक्रमबाट हामीलाई जुन चाहिँ सहयोग भएको थियो त्यो अन्तर्गत गर्दा चाहिँ झन्डै अहिले हामीसँग 100वटा समूहहरू हामीसँग आबद्धता भएको छ। खास गरी शुक्लाण्डी नगरपालिका मात्र होइन, यससँग जोडिएका छिमेकी पालिकाहरू म्याग्दे गाउँपालिका, भिमाद नगरपालिका, घिरिङ चाहिँ गाउँपालिका, त्यसै गरी छिमेकी जिल्ला स्याङ्जाको हरिनास गाउँपालिका, पुतली बजार नगरपालिकाका किसानहरूले पनि आफ्नो बारीमा उत्पादन भएको कफीहरू हामीसँग सङ्कलन गर्ने र उहाँहरूलाई हामीले चाहिँ उतिखेरै चाहिँ तपाईँको भुक्तानी दिने, पैसामा उत्पादन गर्ने। यसरी गर्दा झन्डै 1200 केजी सङ्कलन भएको र आगामी वर्ष यसको झन्डै दोब्बर हुने हामीले प्रक्षेपण गरेका छौँ। यो आर्थिक वर्षमा सङ्कलन भएका कफीलाई हामीले केही निजी कम्पनीसँग समन्वय गरेर चाहिँ अरू त्यसपछिका चाहिँ प्रशोधनका कामहरू गरेका छौँ। यस वर्ष चाहिँ हामीले राष्ट्रिय चिया तथा कफी विकास बोर्डसँग समन्वय गरेर हामीले आफ्नै पल्पिङ मेसिन स्थापना गर्दैछौँ र अब आउने मङ्सिरको 1 गते राष्ट्रिय कफी दिवस हो। त्यो कफी दिवसको दिनमा चाहिँ हामीले आफ्नै उत्पादनको आफ्नै सङ्कलन गरेर आफैले त्यसलाई चाहिँ प्रशोधन गरेर हामीले आफ्नै चाहिँ प्याकेजिङ गरेर आफ्नै ब्रान्डिङ चाहिँ बजारमा लैजाने यो आर्थिक वर्षमा चाहिँ हामीले अथवा यो वर्षमा हामीले त्यो उद्देश्य राखेका छौँ। यसमा चाहिँ हामीले नगरपालिकासँग पनि थप समन्वय स्वाभाविक रूपमा गर्नेछौँ। र म चाहिँ के दाबी गर्न चाहिँ चाहन्छु सक्छु भने आगामी चाहिँ अब आउने चाहिँ सिजनबाट दुलेगडा बजार वरिपरिका स्थानीय बजारहरूमा स्थानीय कफी सपहरूमा चाहिँ हाम्रो आफ्नो स्थानीय उत्पादनको कफी चाहिँ कफी पारखीहरूलाई कृषि सहकारीले खुवाउँदैछ। यो सन्देश दिँदै पनि छौँ र हामीले खास गरी कृषि सहकारी सँगसँगै बोर्डदेखि ओठसम्म भन्ने एउटा नारा बनाएका छौँ। अब हामीले हाम्रो आफ्नो बोर्ड हुँदैछ, हामीले त्यसलाई प्रशोधन गरेर चाहिँ उपभोक्ताको ओठसम्म चाहिँ कृषि सहकारीले आफ्नो कफी खुवाउँदैछ। DigiLink, get connected, stay connected.